नमस्कार साथीहरू, प्राविधिक सहायक प्रासको 2073 सालमा सोधिएका प्रश्न र उत्तरलाई आजको यस भिडियोमा प्रस्तुत गर्न जाँदैछु। प्रश्न नम्बर एक, नेपालको सबैभन्दा पुरानो मावि कुन हो? उत्तर, भानु मावि। प्रश्न नम्बर दुई, दरबार हाई स्कुलको पुनस्थापना कहिले गरियो? उत्तर, विक्रम सम्वत 1948। प्रश्न नम्बर तिन, शिक्षा दिवस 2072 नारा के रहेको थियो? उत्तर, दिगो विकासका लागि गुणस्तरीय शिक्षा, सबैका लागि सुरक्षित शिक्षण संस्था। प्रश्न नम्बर चार, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? उत्तर, विक्रम सम्वत 1975 साल भाद्र 27 गते। प्रश्न नम्बर पाँच, शिक्षाको इस्तिहारमा कति दफाको व्यवस्था गरिएको थियो? उत्तर, 42 दफा। प्रश्न नम्बर छ, विक्रम सम्वत 1990 सालको एसएलसी परीक्षामा कति विद्यार्थी दोस्रो श्रेणीमा उत्तीर्ण भएका थिए? उत्तर, 10 जना। प्रश्न नम्बर सात, त्रिचन्द्र कलेजमा अङ्ग्रेजी शिक्षण गर्ने प्रथम नेपाली को हुन्? उत्तर, गरुडध्वज राणा। प्रश्न नम्बर आठ, विक्रम सम्वत 1990 सालको एसएलसीमा उत्तीर्णाङ्क कति तोकिएको थियो? उत्तर, 280। प्रश्न नम्बर नौ, इस्तिहार अनुसार प्रावि तहमा दैनिक कति समय पठन पाठन हुनुपर्ने भनी तोकिएको थियो? उत्तर, 4 घन्टा। प्रश्न नम्बर दस, गोर्खा भाषा प्रकाशिनी समितिको प्रथम अध्यक्ष को हुन्? उत्तर, राममणि आदि। प्रश्न नम्बर एघार, संस्कृत शिक्षाको प्रथम डाइरेक्टर को हुन्? उत्तर, हेमराज पाण्डे। प्रश्न नम्बर बाह्र, आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना कहिले भएको हो? उत्तर, विक्रम सम्वत 2004 2/10 गते। प्रश्न नम्बर तेह्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? उत्तर, विक्रम सम्वत 2066 साल 7/13 गते। प्रश्न नम्बर चौध, कार्यान्वयन नभएको संविधान कुन हो? उत्तर, नेपाल सरकार वैधानिक कानुन 2004। प्रश्न नम्बर पन्ध्र, विक्रम सम्वत 2007 सालमा महिला साक्षरता कति प्रतिशत रहेको थियो? उत्तर, 0.7%। प्रश्न नम्बर सोह्र, राणाकालीन समयमा सात पासेलाई के भनिन्थ्यो? उत्तर, निजामती प्रथम। प्रश्न नम्बर सत्र, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको हो? उत्तर, विक्रम सम्वत 2054 12/26 गते। प्रश्न नम्बर अठार, नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? उत्तर, दरबार हाई स्कुल। प्रश्न नम्बर उन्नाइस, स्वतन्त्र शिक्षा मन्त्रालयको पुनस्थापना कहिले भएको हो? उत्तर, विक्रम सम्वत 2065 साल 5/15 गते। प्रश्न नम्बर बिस, एनटिभीबाट दूरशिक्षा कार्यक्रम प्रसारण सुरुवात कहिलेबाट गरियो? उत्तर, विक्रम सम्वत 2052। प्रश्न नम्बर एक्काइस, शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट कहिले पारित भई लागू भयो? उत्तर, विक्रम सम्वत 2072 12/3 गते। प्रश्न नम्बर बाइस, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको लागि कतिवटा सक्षमताहरू तोकेको छ? उत्तर, 8 वटा। प्रश्न नम्बर तेइस, सन् 2030 शिक्षाको कार्य ढाँचा प्रस्तुत गर्दै इन्च्योन सम्मेलन कहिले सम्पन्न भयो? उत्तर, सन् 2015 मे 19 देखि 22 सम्म। प्रश्न नम्बर चौबिस,
नेपालमा क्यासको सुरुवात कहिलेदेखि भएको हो? उत्तर विक्रम सम्बत 2054। प्रश्न नम्बर 25। ए प्लस ग्रेड ल्याउने विद्यार्थीको ग्रेड पोइन्ट कति हुन्छ? उत्तर 4.0। प्रश्न नम्बर 26। सर्वप्रथम क्यास कति जिल्लामा पाइलटिङ गरिएको थियो? उत्तर 5 जिल्लामा। प्रश्न नम्बर 27। युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको हो? उत्तर विक्रम सम्बत 2010। प्रश्न नम्बर 28। शिक्षा विभागमा हाल कतिवटा शाखा रहेका छन्? उत्तर 29। प्रश्न नम्बर 29। अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले भएको हो? उत्तर विक्रम सम्बत 2056। प्रश्न नम्बर 30। हाल शिक्षा मन्त्री को रहेका छन्? उत्तर गिरिराज मणि पोखरेल। प्रश्न नम्बर 31। 13 त्रिवर्षीय योजना अनुसार 15-25 वर्षको साक्षरता योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? उत्तर 95%। प्रश्न नम्बर 32। एलिजाबेथ बी हर्लकको अनुसार जन्मपूर्वको अवस्थालाई कति भागमा विभाजन गरेकी छन्? उत्तर 3 चरणमा। प्रश्न नम्बर 33। विक्रम सम्बत 2028 सालमा महिला साक्षरता दर कति प्रतिशत रहेको थियो? उत्तर 3.9%। प्रश्न नम्बर 34। विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? उत्तर 11। प्रश्न नम्बर 35। एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? उत्तर 3 जिल्लामा। प्रश्न नम्बर 36। सेती परियोजना कहिले लागू गरियो? उत्तर विक्रम सम्बत 1981 ईस्वी सम्बत। प्रश्न नम्बर 37। इएफए अनुसार प्राथमिक तहको खुद भर्ना दर सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? इएफए अनुसार प्राथमिक तहको खुद भर्ना दर सन् 2015 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ? उत्तर 100%। प्रश्न नम्बर 38। इएफए 2001-2015 कार्यक्रमले कति सूचक तय गरेको थियो? इएफए 2001-2015 कार्यक्रमले कति सूचक तय गरेको थियो? उत्तर 18। प्रश्न नम्बर 39। एनसिएफ 2063 अनुसार हाल शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? एनसिएफ 2063 अनुसार हाल शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? उत्तर 12। प्रश्न नम्बर 40। एनईसी 2049 गठन कहिले भयो? एनईसी 2049 गठन कहिले भयो? उत्तर विक्रम सम्बत 2047 साल 11/14। प्राविधिक सहायक प्रासको 2073 सालमा सोधिएका 40 प्रश्न उत्तरलाई मैले तपाईँहरूमा आजमा प्रस्तुत गरेँ। अब केही रोग सम्बन्धी महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर यहाँ राख्दैछु। डेङ्गु रोग कुन कुन लामखुट्टेको टोकाइबाट सर्दछ? डेङ्गु रोग कुन कुन लामखुट्टेको टोकाइबाट सर्दछ? उत्तर एडिस एजिप्टाई पोथी लामखुट्टेबाट सर्दछ। अर्को प्रश्न, विश्वमा इबोला रोग कहिले देखा पर्यो? विश्वमा इबोला रोग कहिले देखा पर्यो? उत्तर सन् 1976। अर्को प्रश्न, इन्सुलिन कुन विषयसँग सम्बन्धित छ? इन्सुलिन कुन विषयसँग सम्बन्धित छ? उत्तर मधुमेह। अर्को प्रश्न,
चमेरोको टोकाइबाट लाग्ने रोग कुन हो? चमेरोको टोकाइबाट लाग्ने रोग कुन हो? उत्तर, रेबिज। अर्को प्रश्न, मस्तिष्क ज्वरो कुन लामखुट्टेको टोकाइबाट सर्छ? मस्तिष्क ज्वरो कुन लामखुट्टेको टोकाइबाट सर्छ? उत्तर, क्युलेक्स। अर्को प्रश्न, बर्ड फ्लू नेपालमा सर्वप्रथम कहाँ देखा परेको थियो? बर्ड फ्लू नेपालमा सर्वप्रथम कहाँ देखा परेको थियो? उत्तर, झापा। अर्को प्रश्न, सबैभन्दा सानो जीवाणु कुन हो? सबैभन्दा सानो जीवाणु कुन हो? उत्तर, भाइरस। अर्को प्रश्न, कुन सरुवा रोगलाई अन्तर्राष्ट्रिय रोग भनिन्छ? कुन सरुवा रोगलाई अन्तर्राष्ट्रिय रोग भनिन्छ? इन्फ्लुएन्जा। अर्को छ, औलो रोग कसरी सर्दछ? औलो रोग कसरी सर्दछ? उत्तर, एनोफिलस पोथी लामखुट्टेको टोकाइबाट। अर्को छ, दादुरालाई अर्को के नामले चिनिन्छ? दादुरालाई अर्को के नामले चिनिन्छ? उत्तर, शीतला।